Rewa Soft, exceeding excellence. Ghumante, the amazing travelers. सुदूर पश्चिम सुन्दा टाढा लाग्छ, कल्पनामा अति विकट र तस्बिरविहीन, अनि मानसपटलमा कता हो कताको दूर भूमि। तर यही बिरानो ठाउँमा लुकेका छन् नेपालकै सुन्दरतम प्राकृतिक छटाहरू। सुदूरपश्चिम चाहे जति घुम्न नपाएको थकथकी मनमा छँदैछ। जति घुमेका छौँ तिनै घुमाइबाट एउटा कुरा भने स्पष्ट बुझेका छौँ, पर्यटकीय सम्भावनाको विशाल खानी हो यो क्षेत्र। यही बुझाइलाई आत्मसात गरेर यस्तै एउटा क्षेत्रको उत्खनन भ्रमणका लागि हामी जाँदैछौँ बझाङ्गी राजाको थाथलो, सुदूरपश्चिमको सबैभन्दा ठुलो जिल्ला बझाङ र यसैको सबैभन्दा ठुलो सैपाल गाउँपालिकामा पर्ने औलागाड स्थित सैपाल बेस क्याम्प र राइढुङ्गी। जनसङ्ख्या 3000 जति जनसङ्ख्या छ, 450 घरधुरी छ। जस्तै हाम्रो त्यहाँ बसोबास आएको अहिलेसम्म नेपालमा नभएको एउटा धुलेली भाषा छुट्टै किसिमको छ। त्यहाँ जनजाति पनि केही 30-40 मौजाहरू जनजाति छ, केही अलि रोकायाहरू छन्। एकदमै थापा जाति दुई परिवार छ, त्यसपछि भोटेहरू पनि 1-2 परिवार छ। त्यस्तै सबभन्दा बढी बहुल्य भएको बोहरा जाति, त्यसपछि धामी जातिको एउटा बहुल्य क्षेत्र हो त्यो साइपाल गाउँपालिका। औलागाडबाट अब तर्फ जानलाई प्याकिङ हुँदैछ हाम्रो धमाधम। यति गर्मी हो। हेलो एभ्रिवान, बझाङ यात्राको फेज 2 र बझाङको एपिसोड 2 मा तपाईँहरूलाई फेरि पनि स्वागत छ। योभन्दा अगाडि चाहिँ हामी औलागाडभन्दा माथिको सैपाल बेस क्याम्प पुगेका थियौँ। अब चाहिँ हामी यहाँबाट दोदाले झरेर दोदालेबाट माथि राइढुङ्गी हुँदै त्यता वरपरको एरियाहरू एक्सप्लोर गर्छौँ। सो किप वाचिङ। दाइ दिदी बस्नुहोस् है त। हजुर ल ल हस् ल भयो नि फेरि आउँदाखेरि। हजुर हजुर गाह्रै छ तर हजुर हाम्रो मानेले बनाउनुहुन्छ हुन्न होइन। ल हस् धन्यवाद छ तपाईँलाई है धेरै धेरै। ल दाइ तपाईँ नम्बर 1 गायकी। हजुर हिजो सुतेर पनि फेरि उठ्नु आउनु भएको। ल खाना नि मिठो खुवाउनु भयो। टेकु दाइलाई भन्यो भने टेकु दाइले यहीँ लिएर आउनुहुन्छ होला नि औलागाड आउँदा होइन। ल है त ल हस् त। ल दाइ धन्यवाद। बाई बाई। म चाहिँ अहिले यो फुलै फुल भएको जङ्गलको बाटो हिँड्दैछु। अब हेर्दा एकदम राम्रो देखे पनि यो फुल हेर्दै हिँड्दाखेरि सिस्टुले मलाई डेन्जर चिलिसक्यो दुइटै खुट्टामा। दोदाले देखेँ औलागाड जाँदा सकेसम्म फुल ट्रेकिङ ट्र्याक लगाएर हिँड्नु होला है, नत्र खुट्टाहरू चाहिँ सिस्नुले खत्तम बनाउँछ।
फाइनली हामी चाहिँ दोदाले फर्केर आइसक्यौँ। यो चाहिँ मैले अगाडि पनि भनेको थिएँ, यो औलागाड, राइढुङ्गी र माझा जाने सेन्ट्रल पोइन्ट हो। सो अब आज हामी यहाँ रेस्ट गरेर भोलि चाहिँ हामी यहाँदेखि अब राइढुङ्गीतिर लाग्छौँ। ठाउँमा धेरै बिताइने भयो। धन्यवाद, फेरि भेटौँ है। हजुर बस्नुहोस् है। हेलो एभ्रिवान, गुड मर्निङ फ्रम दोदाले। दोदाले चाहिँ मैले हिजो नि भने एकदम की पोइन्ट हो, राइढुङ्गी जाने, माझा जाने र औलागाड जाने। सो आज चाहिँ हामी राइढुङ्गी जाँदैछौँ। अनि राइढुङ्गी चाहिँ अलिकति इम्पोर्टेन्ट छ यसपालि, किन भन्दाखेरि हाम्रो यो फेज 2 को ट्राभलमा चाहिँ राइढुङ्गी पुगेपछि हामी डिसाइड गर्छौँ हामी पास गरेर माथि हुम्लातिर जान्छौँ अथवा बझाङकै अरू एरिया एक्सप्लोर गर्छौँ। दोतालेदेखि राइढुङ्गी हामी उक्लिँदा फेरि सिमसिम पानी पर्न सुरु भयो। अब यो पानी योभन्दा ठुलो पऱ्यो भने चाहिँ बाटो हिँड्न नि अप्ठ्यारो हुन्छ। तर अहिलेसम्मको लागि चाहिँ अहिले यही आरोनकै नर्मल ज्याकेटले नै थामिरहेको छ यति पानी चाहिँ। सो प्लिज हामी माथि नपुगेसम्म पानी नपर्दै हुन्थ्यो। ट्रेकिङमा हिँड्दाखेरि सधैँ ध्याउन चाहिँ मेन डेस्टिनेसनको हिमाल छ भने हिमाल, ताल छ भने ताल, मन्दिर छ भने मन्दिरको ध्याउनमा हुन्छौँ। तर एउटा लामो ट्रेलको रिवार्डिङ पार्ट भनेको चाहिँ बिच बाटोको जुन यो मिस्टिक जङ्गलहरू, यो राम्रो बाटोहरू हुन्छ नि, फरक टाइपको ल्यान्डस्केप। हामी अहिले हिँडिरहेको जङ्गल पनि ठ्याक्कै त्यस्तै छ। हुस्सु लागेर यस्तो मजाको अलिअलि वाइल्ड फ्लावर्स, रुखहरू, यो ठ्याक्कै नाम चाहिँ चिन्दैन तर यो सल्लाहहरूको धुपीहरूको प्रजाति हो। अनि हुस्सु लागेको छ, वरपर डाँडाहरू फगी छ, हिँड्दा पनि मनलाई आनन्द हुने खालको छ। ध्यान योग गर्छ नि मान्छेले मनको शान्तिको लागि। यस्तो बाटो हिँड्दा पनि मेरो मनमा चाहिँ एकदम शान्ति फिल हुन्छ। यतिबाट जानुपर्ने बाटो रहेछ। काठमाडौँदेखि हिँडेर भालुवाङ अनि भोलिपल्ट धनगढी, पर्सिपल्ट चैनपुर आउँदासम्म मैले गनगन गरेको किन यस्तो गनगन गरे होला जस्तो लाग्यो होला तपाईँहरूलाई। किन भन्दाखेरि नेपालमा चाहिँ नेपाली डेभलपर्सले बनाएको एउटा ठ्याक्कै त्यही समस्याहरू समाधान गर्ने एप बजारमा आउँदैछ, रोम। इट्स कमिङ सुन। हामी अघि एकछिनसम्म चाहिँ कसैको बगैँचा हो कि जस्तो बाटोमा हिँडिरहेको थियौँ। ठ्याक्क बिच बाटो, वरपर फुलै फुलको बोट। त्यसपछि यो खोलानिरबाट चाहिँ अलिकति माथि औलागाड साइड जाँदा भन्दा यो राइढुङ्गी साइड जाँदा चाहिँ अलिकति बढी भेराइटी अफ
वाइल्ड फ्लावर्स चाहिँ हामीले भेटाइरहेको छौँ रातो पहेँलो पर्पल अनि अलिकति बाक्लो तलभन्दा उता औलागाड भन्दा चाहिँ तिमी हो यहाँको भ्यू फङ्की कि चौलाउ ओइ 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 मुलाहरूले भेडाको पुहरू दामी दामी रहेछ दोधालेबाट हिँडेपछि हामी चाहिँ हाम्रो आजको लन्च स्पट आइपुग्यौँ भनौँ ठ्याक्कै बसेर खाने भात खाने होटल चाहिँ छैन र यहाँ चाहिँ पाठा राख्ने ठाउँ भएकोले गर्दाखेरि आगो भेटाउन भइहाल्यो एउटा ओडार मुनतिर यो है लन्च स्पट हाम्रो पिक म्याट पुरै भिजे त्यो यो सिलौटो पर्यो चुलो आगो फुक्दै हुनुहुन्छ दाइले नमस्ते बुवा नमस्ते अरे नमस्ते नमस्ते आराम हुनुहुन्छ आराम हुनुहुन्छ आराम एक गीत भन्दा तपाईँको नाम भन्नुहोस् मेरो नाम कृष्णबहादुर धामी हामी ए कहाँ हो तपाईँको घर चाहिँ ताटकोट गाउँपालिका घर ए अनि यहाँ के गरिरहनु भएको छ ए पाठा पाठा कतिवटा छन् हजुर कतिवटा छन् पाठा हजुर 250 धेरै मुच्छ अनि अर्काको सँग तरकारी र दाल रेडी भइसकेको छ एउटा भात निकाल्दै हुनुहुन्छ गोपाल क्यामेराम्यानलाई आयो रासन धन्यवाद भात एक्सन चिउरा नखाने ओ मिठा कोस्टर पनि चिउरा उता सर्ने कपडै सकिसक्यो सबै चिसो को रेनकोटको कतिवटा कलर छ रेड अरे ए पिङ्क ग्रिन अनि ब्लू एकदम काम लागेको छ है थ्याङ्क यू सो मच गाइज हामी सुरुमा बिसाएर बिस्कुटहरू खाएको ठाउँदेखि नै चाहिँ राइढुङ्गीको पार्न एरिया चाहिँ स्टार्ट भएको रहेछ अनि
हामी चाहिँ एकदम बिस्तारै अल्टिट्युड गेन गर्दैछौँ अनि सुन्दर पार्ने एरिया चाहिँ अलिकति बुस्सो फाटेर देखिरहेछ अहिले हाम्रो अपिल क्लाइम्ब अझै पनि छ तर अब चाहिँ त्यो आँखालाई पनि आनन्द हुने खालको ल्यान्डस्केपहरू चाहिँ देखिन थालेको छ औलागाड गएको साइड भन्दा यो राइढुङ्गे जाने साइड चाहिँ एकदमै धेरै विन्डी रहेछ अब एक हिसाबले औलागाड चाहिँ यो डाँडा पछाडि भएकोले गर्दाखेरि पनि सबै हावा ब्लक गर्छ किन पुरै पास्चरल्यान्ड एरिया यो उकालो काटेपछि चाहिँ पास्चरल्यान्ड एरिया आएछ पर तलसम्म झ्याम्मै त्यहाँ चाहिँ तल्लो राइढुङ्गी नै होला त्यो बाटोमा आइभेट्यो र फाइनली हामी चाहिँ राइढुङ्गी आइपुग्यौँ राइढुङ्गी चाहिँ हामीले सोचेको फोटोहरूमा देखेको भन्दा निकै नै राम्रो रहेछ सो अहिलेको लागि चाहिँ वेदरको कारण अनि हरेक हाम्रो रिसोर्सको लिमिटेसनको कारण चाहिँ हामी चाहिँ राइढुङ्गी नै मजाले एक्सप्लोर गर्छौँ यहाँ धेरैवटा ठाउँहरू छ पाटनहरू छ तालहरू छ सबै एक्सप्लोर गरेर हामी फर्किन्छौँ यो सेभ गरेको ट्रेल राख्यो त यो त सर्कुलर त होइन नि त राइढुङ्गीमा पनि जडीबुटी सङ्कलन गर्ने काम हुन्छ हामी पुगेको केही बेरमै स्थानीयहरूको एक टोली कटुकी र अन्य सरसामान भेडा बाख्रालाई बोकाएर ओह्रालो झर्नुभयो
यो चाहिँ हामी बसेको पाल हो अनि राइडुङ्गीको ल्यान्डस्केप चाहिँ एकदमै ब्युटिफुल अलमोस्ट बढी मालिकाकै भाइब्स दिन्छ। अब हामी जस्ट वेदर खुल्ने प्रतीक्षामा छौँ। हामी खुल्यो भने चाहिँ यो साइडतिर जान्छौँ एक्सप्लोर गर्न। यहाँ पारि एकदमै मजाको चौर छ, यसलाई चाहिँ एयरपोर्ट चौर भन्नु हुँदो रहेछ। यहाँ एयरपोर्टकै जस्तो सेप मजाले सम्म मिलेकोले। यहाँ पछाडि चाहिँ हाम्रो हिमालको रेन्जहरू छ, ग्लेसियरहरू छ। यतापट्टि अगाडि झरना, ठुलो पहरा, यता ढुङ्गा, ताल, योभन्दा उता साइडमा चाहिँ एउटा ठुलो ताल छ, प्लस यता अगाडि पनि दुईवटा ताल छ, त्यो पनि हामी बसुन्जेलमा एक्सप्लोर गर्छौँ। अहिले यतातिर चाहिँ सुदूरपश्चिममा चाहिँ गौरा पर्व एकदम नजिक आउँदैछ। आज भोलिकै दिनमा पर्छ होला। अनि यताको विश्वास चाहिँ अनि एउटा हुने रिकरिङ इन्सिडेन्ट चाहिँ के रहेछ भन्दाखेरि गौरा पर्वको बेला चाहिँ पानी परेकै हुन्छ। सो त्यही कारणले पनि अहिलेको टाइममा चाहिँ अलिकति मौसम खुल्नको लागि हामीले केही बेर वेट गर्नै पर्ने हुन्छ। हिजो अस्तिको जस्तो जुन हाम्रो एक्सपिरियन्स थियो त्योभन्दा अलिकति डिफ्रेन्ट छ। बिहानैदेखि सिमसिम पानी परेको छ, खासै ठुलो पनि परेको छैन। राइडुङ्गी चाहिँ हामीले सोचे भन्दा एकदमै अति नै दामी लाग्यो हामीलाई। सो हाम्रो माइन्ड मेकअप अलरेडी भइसक्यो। हामी चाहिँ हाम्रो जति दिन मोस्ट प्रोबेबली 2 दिन चाहिँ यही एरियामा बिताउँछौँ। अनि तल्लो राइडुङ्गीदेखि लिएर यो मल्लो राइडुङ्गी अनि यसको वरपरको ताल सबै एक्सप्लोर गर्छौँ। आजलाई चाहिँ हाम्रो यहाँ दाइको खरकमा बसियो, मिठो मिठो खाना खाइयो। सबैजनालाई गुड नाइट, एक्साइटिङ डेज आर अहेड। ल टेकु दाइ गुड नाइट। गुड नाइट। गुड नाइट गाइस। शुभरात्रि। हजुर, मेरो नाम चाहिँ हरिपुन मगर। हजुरहरू कहाँबाट आउनुभएको? म हजुर सल्यानदेखि यो के अरे यो जडीबुटी अथवा एर्साको लागि सल्यान हुँदै बझाङको के अरे साइपालसम्मको यात्रा। कतिजना? हामी चाहिँ टोटल चाहिँ 10 जना आएका थियौँ। अहिले 3 जना चाहिँ गइसक्नु भयो, बाँकी 7 जना छौँ। कति भयो त बसाइ? बसाइ जेठको 14 गते आएको हामी। अहिले अब भदौको तपाईँको समथिङ आज भनौँ 18-19सम्म भनौँ न, अब समथिङ 3-4 महिना पुग्यो भनौँ। के छ अनि सोचे जस्तो भइरहेछ? हजुर, सोचेको जस्तो भनौँ अब जिन्दगीमा सोचे चाहिँ त कसलाई पुग्छ र, तैपनि अब भइरहेछ भनौँ जसो तसो। कतिको कस्तो भयो त बसाइ? बसाइ चाहिँ एकदम रमणीय भयो, रमाइलो भयो। सैपाल हिमालको फेदमुनिमा बस्यो, रमाइलो भयो जोस्। कति जति पाउनु भयो यो जडीबुटीहरू? हामीले हेर्छ चाहिँ पहिले अब त्यो 10 जनाको ग्रुपमा चाहिँ पहिला चाहिँ खासै अनुभव भएन। त्यही 10 जनाले गर्दा थोरै 1-2 तला भेटाएको थियौँ। पोरे पनि त्यस्तै 17-18 केजी भयो। अहिले कटुकीमा चाहिँ राम्रो कमाइ भइरहेछ, जो सोचे भन्दा राम्रो भइरहेछ। अब कति बस्नुहुन्छ? अब बसाइ चाहिँ अब हाम्रो त्यही 3 दिनसम्म छ। अब 20 गते चाहिँ जाने हो। सल्यान फर्किनुहुन्छ? हजुर, हामी सल्यान फर्कने हो अब 3 दिनभित्रै। अब अनि सल्यान फर्केर चाहिँ के गर्नुहुन्छ त्यसरी? हामी सल्यानतिर गएर अब त्यही हो, अहिले मकै भाँच्ने कार्यक्रम भइरहेछ, जोतखन गर्ने। अनि त्यसपछि दसैँ आउँछ, तिहार आउँछ, जस घरतिर पनि रमाइलो हुन्छ। अब फेरि अर्को साल नै आउनुहुन्छ यहीँ? अब आउँदो साल म त 3 वर्ष भइसक्यो यता आउनु लाग्यो। म त एकदम प्रत्येक वर्ष आउने गर्छु। ल शुभ दिन हजुरहरूलाई है त। हस्, थ्याङ्क यू।
राइडुङ्गीबाट सबैलाई शुभ प्रभात। अब हामीले हिजो बिहान खुल्छ भनेर एक्सपेक्ट गरे अनुसार खुलेको छैन, बिहानैदेखि सिमसिम पानी परिरहेछ। सो यो फ्री टाइममा चाहिँ हामी अहिले 3700-3800 अराउन्ड अल्टिट्युडमा भएकोले गर्दाखेरि यसो टाइम पास पनि हुने प्लस आफ्नो हेल्थ चेक पनि हुने। हाम्रो दाइहरूको हाम्रो अक्सिजन चेक गरौँ है दाइ। हजुर बाइ द वे यो मेडिकल किट प्रोभाइड गरिदिनु भएकोमा हाम्रो हिमालयन मेडिक्सलाई धेरै धेरै धन्यवाद छ। यो चाहिँ अक्सिमिटर हो। अब कोरोनाले गर्दाखेरि धेरैजना फ्यामिलियर हुनुहुन्छ होला यो होइन, दाइ तपाईँको नाम त यसले चाहिँ अक्सिजन र हार्टबिट नाप्छ है। दाइको कति छ त? दाइको रिडिङ हेऱ्यौँ भर्खरै यतिको अल्टिट्युडमा प्लस यसको जुन रिडिङको एक्युरेसी हुन्छ त्यो अनुसार चाहिँ दाइको नर्मलै छ। आज अब हाम्रो चाहिँ खाना खाने टाइम भयो अनि अहिले चाहिँ हामी सुदूरपश्चिममा छौँ। अनि सुदूरपश्चिमको हाम्रो दाइहरूलाईदेखि लगायत हाम्रो टिमलाई चाहिँ मैले हाम्रो पूर्वको त्यो पनि विशेष राई लिम्बूको परिकार किनामाको अचार बनाएर खुवाउनु लागेको छु है। यो चाहिँ बाहिर हामीलाई बजुस्टोले दिनुभएको र यो खोर्सानी झ्याप्दै पिस्नुहोस् त। किनामा भनेको चाहिँ अब नेपालमा चाहिँ राई लिम्बू बाहेक अरूलाई प्रायः थाहा छैन, तर साउथ इस्ट एसिया, चाइना, जापान, कोरिया सबैको आफ्नो भर्सन हुन्छ किनामाको। अनि यो चाहिँ हाम्रो भर्सन। यसमा चाहिँ भटमासलाई मजाले उसिनेर अनि घाममा सुकाएर फर्मेन्ट गरेपछि यो रेडी हुन्छ। अनि यो चाहिँ अचार बनाएर खाँदा पनि भयो। अनि यसको चाहिँ तरकारी, सुपवाला तरकारी तिउन बनाएर पनि खाइन्छ। हजुर अब फेरि कस्तो हुन्छ भन्दाखेरि थाहा नभएको मान्छेहरूलाई चाहिँ एउटा कुरा चाहिँ के हुनसक्छ भने पकाउँदाखेरि हल्का मोजा गनाको जस्तो बास्ना आउँछ, तर खाँदाखेरि एकदम मिठो हुन्छ यो। अनि एकदम न्युट्रिसियस भटमास भएको कारण भयो है। मसला भइहाल्छ चाहिँ हालौँ है। हजुर ठुल्ठुलोलाई टुक्राहरू धेरै धुलो पनि पार्नु पर्दैन नि, कस्तो हुने है। हाम्रो किनामाको अचार रेडी भयो। अब हामी भात खान रेडी छौँ। अनि दाइहरूलाई चखाएर कस्तो लाग्यो त सुदूरपश्चिमको मान्छेलाई पूर्वको स्वाद त्यो पनि सोध्नुपर्ने छ। दुईजना सुदूरपश्चिमेली गाइजहरू किनामा चाख्दैछन् पहिलोचोटि। घरमा गएर बुढीलाई बना भन्नुपर्छ कस्तो हो। नेवारहरूले खासै बनाउँछ। को बनाउँछ नि? राई लिम्बू। सो हाम्रो राईढुङ्गीमा लन्च भयो बिहानको। अब चाहिँ हामी राईढुङ्गीभन्दा माथि अलिकति माथि ल्यान्टर भन्ने ठाउँसम्म जान्छौँ। वेदर चाहिँ बिहान एकछिन खुलेको थियो, अहिले फगी छ। तर हाम्रो यहीँको खरक राखेर बस्नुभएको दाइहरूको अनुसार चाहिँ आज चाहिँ बिधु हुन्छ अरे वेदर। बिधु भनेको क्लियर, त्यही भएकोले अब ल्यान्टरभन्दा वरपर साना साना तालहरू प्लस यहाँको पाटनहरू एक्सप्लोर गर्छौँ आज। लेट्स होप मौसमले हामीलाई राम्रोसँग साथ दियोस्। यस्तै उनकै जस्तो ठाउँ पढेको के सर? बाजुराको जस्तै उभा रानीओडारको जस्तो ठाउँ पढेको। माथि हामी एक डाँडामा गयौँ। डाँडामा जाँदाखेरि आनन्द खाजा खायौँ त्यसै डाँडामा। ओहो ससुराजी, यहाँ त तपाईँको गाउँको ठाउँ जस्तो धेरै राम्रो याद आउने ठाउँ भनिदिएँ के सर मैले। त्यसै बेला त्यस्तो नभन्नु हो जोइ साहब भनेर त्यतिखेरै पनि ऊ अकुलाएर ल्यान्टर जाँदै गर्दा घुरन दाइले आफ्ना केही पुराना किस्साहरू सुनाउनु भयो। मुखले नाइ भने पनि दाइले घर परिवार साह्रै सम्झिनु भयो जस्तो लाग्यो।
पोहोरको गौरामा जेरी बेचेर उहाँले राम्रै कमाई गर्नुभएको रहेछ। घरका केटाकेटीले यो साल जेरी खान नपाउने भए। दाइ चुकचुकाउनु भयो। अब हामी ल्यान्डर चाहिँ पुग्न लाग्यौँ। अब हाम्रो जुन आशा थियो हुस्सु फाटिएर मजाले खुल्ला भन्ने त्यो चाहिँ ठ्याक्कै उल्टो भइरहेछ। अहिले चाहिँ अलिअलि पानी पनि छिट्याउन थाल्यो। त्यही भएर अब हामी एकछिन ल्यान्डरमा एउटा ओडार छ त्यहाँ गएर बस्छौँ। हल्का टेम्पोररी टेन्ट सेटअप गर्छौँ। तातपानी चिया के हुन्छ खाएर गफ गरेर वेदरलाई वेट आउट गर्छौँ। अब यत्तिकै हुस्सुमा पनि यो ल्यान्डस्केप चाहिँ यस्तो कपाल देखेछ कि यस्तो दामी देखेछ। अनि राइढुङ्गीदेखि यहाँ आउँदासम्म अहिलेसम्म हामीले चाहिँ यो चौडा बाटो कहीँ छोड्नु परेको छैन कि पुरै पाटन स्ट्रेट यस्तो सजिलो यस्तो राम्रो। ल्यान्डरको ओडार हामी अब टुक्रुको बस्ने हो नि? बस्ने हो कि बस्ने हो? अहिले अब हुस्सु पनि लागिरहेछ, पानी पनि छिपछिपाइरहेछ। त्यही भएर हामी बस्छौँ मजाले अब यो ल्यान्डरको ओडारमा। ल्यान्डर भने मैले अघि पनि भने ढलान। दाइहरू चाहिँ आगो यताउता परबाट यहाँ पहिला छोडेको खरकहरूको दाउराहरू टिपेर ल्याउनु भएको छ। त्यसैमा आगो बाल्नुहुन्छ, चिया पकाउनुहुन्छ। हामी चाहिँ मौसम खुल्न साथ दौडेर बाहिर निस्किहाल्छौँ खिच्नलाई। यस्तै छ जिन्दगानी। अहिले उनो च्यालेन्ज हुन्छ फेरि यहाँ होइन गाइदिउँ त 1 घन्टा कि 2 घन्टा कि? हजुर 1 घन्टा कि तिमी उसले हुँदैन, उसले त गण्डकी मात्रै भन्छ। गण्डकी गण्डकी 1 गण्डकी 2 गण्डकी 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 हो कि? अर्को लाइन पनि थियो त भन न। यही बार बण्डकी विश्वभरि नाम नरै जाऊ। अनि सैपाल के भन्दै थियो अघि? ए अघि के थियो दाइले के भन्यो हो अगाडि? राइढुङ्गी घुम्न जाउँ भन्ने नै। आगो बाल्नु नमिल्दा जस्तो छ। दाइले तल ठाउँ खोज्दै हुनुहुन्छ। ठ्याक्कै बस्ने ठाउँ पनि भएछ बेन्च। मौसम नखेलेपछि चिया पकाएर खाँदैछौँ। कामै त्यही भएछ आजभोलि। यसो ओत लाग्यो, चिया पकायो खायो। यताको भाषामा ढलानलाई ल्यान्टर भनिने रहेछ। यहाँको ठुलो ढुङ्गा चट्याङको प्रहारले चोइटिएर ढलान गरेको जस्तै देखिन्थ्यो। त्यही भएर यो ठाउँलाई ल्यान्टर भनिएको रहेछ। ल्यान्टरमा चाहिँ हामीले मौसम खुल्ने आशमा झन्डै 1-1.5 घन्टा बितायौँ। अब दिन पनि घर्किँदैछ, मौसम पनि खासै खुल्ला जस्तो लागेन। त्यही भएर अब यहाँनिर चाहिँ आजलाई को बसाइ यति नै राखेर हामी फर्किँदैछौँ ब्याक टु आवर खरक। सुदूरपश्चिमको मान्छेहरूलाई पूर्वको चिज खुवाउने क्रममा अर्को चिज हामी खुवाउन जाँदैछौँ। देखाउँ त दाइ टक्कमाथि। यो चाहिँ 500 को काला दाल वन्स अगेन फ्रम बजु स्टोर। अब हामी माथि बस्ने धेरै दिन छैन, सो आज चाहिँ हामी यो पकाएर यसको दाल खान्छौँ। कस्तो लाग्दो रहेछ दाइहरूलाई यो पनि सोधौँ न। तपाईँहरूलाई अड्कल गर्नु न। बढ्ला मास बढ्छ नि त। बढ्दैन किन बढ्दैन?
बाजी राख्नु सुरुवात मासको फाँडोसँग सर्दानी हो नि कोड लाउनतिर लाग्यो दाइ कस्तो लाग्यो 5 थरको मासको दाल लाउँदा ठिकै छ सर अहिले धेरै राम्रो छ यो 5 थरको दाल भन्ने एउटा मासको दाल होइन सर 5 थरको मासको दाल हजुर एकदम राम्रो छ धेरै मिठो छ साइकलमा आएर 7 थर हान्यो दाइ 5 थरले 7 थर हान्यो बिहानको क्यामा चाहिँ धेरै पिरो भयो प्रदेश नम्बर 7 मा आएर 5 थरले 7 थर एकदम मिठो छ पिरो थियो तर अलिक पिरो धेरै भयो क्या त्यो धुलो पनि भयो अनि फेरि पछि मिर्च पनि हान्यो अर्को हामीले लोकल मिर्च हालियो सर फेरि त्यो प्याज लडिरहेको देखेँ कि पछि मैले प्याज अलि हाल्न पाए भए सही हुन्थ्यो त्यसको झोल पनि खान बाँकी छ खानुपर्छ है त्यसको पनि राम्रो हुन्छ एकदम मिठो छ सर अनि यहाँ यो तेर्सायो भनेर भन्नु पर्दैन दाइ झोल चाहिँ मिठै हुन्छ कि हजुर यो भटमासको झोल त धेरै राम्रो हुन्छ त सर हल्का घोगा धुलो हाल्यो होइन त्यो लेकमा आइरहेको बेला त्यो स्वाद लाटो भइरहेको हुन्छ नि एउटै खाँदा हजुर लेकमा आएर के दाल भात खाँदै गर्दा स्वाद अर्कै मुख नै लाटो जस्तो भइरहेको हुन्छ नि त त्यतिबेला त्यसको खाँदाखेरि आनन्द आउँछ कि एकदम राम्रो के अरे दोस्रो असफल दिनको सुताइमा है गाइजहरू आदर्श के छ हजुर केही भन्नु छ केही देखेकै छैन लाइट बलेर मुख चलाउने हो त आँखा खोलेर चलाउनै परेन तिम्रो भन गुड नाइट यता भोलिको दिनको राम्रो सपना देख्दै अहिलेलाई गुड नाइट यता दुईजना कोकुनहरू This is Raidhungi for you. शिवरात्रि भोलि बिहान यही फुटेज हेरौँ ल सी यू गुड नाइट मर्निङ फ्रम राइडुङ्गा आज हामी बिहानै उठेर हेर्दाखेरि पुरै नखुले पनि हिमालको तलपट्टिको ग्लेसियर एकदम मजाले खुलेको थियो अनि अघि बस्दै गर्दा चाहिँ टक्क पहिलोचोटि टुप्पा पनि देख्न पाइयो हिमालको तर फेरि हतारेर हामी त्यही हिजोकै स्पट वरपर जाँदैछौँ रहेछ साँडे ल्याउने रहेछ कत्रो भुइँ मौसम खुल्यो भनेर हामी चाहिँ दौडिँदै एयरपोर्ट ग्राउन्डतिर आएको तर पर हिमालतिर चाहिँ आकाश निलै देखे पनि ठ्याक्कै हामीलाई नै छोप्ने गरी हुस्सु लागेको छ यहाँ चाहिँ तल तल हामी त्यहाँबाट हिँड्दै आउँदै गर्दासम्म फेरि यस्तो हुस्सु थिएन तलबाट आएको सबै ड्यामडुमै ढाक्यो अहिले चाहिँ माथि आकाश चाहिँ ढाकेको छैन तल भुइँहरू सबै ढाकेर फेरि बर्बाद बनायो अहिले चाहिँ पराजित अनुहारलाई हेर्नुहोस् राम्रोसँग प्रकृतिको खेला अगाडि पराजित अनुहार त्यो दिन मौसम राम्रै भयो न्यानो घाममा बसेर चौरमै खाना खायौँ राइढुङ्गीमा चाहिँ सुन्दर प्याटर्नहरू पर ल्यान्डर सँगसँगै एक्सप्लोर गर्ने थुप्रै ठाउँहरू छ अनि त्यसमध्ये हामीले सोचेको बिगेस्ट एट्र्याक्सन चाहिँ
यहाँ माथि एउटा ठुलो ताल छ अरे त्यही ताल चाहिँ एक्सप्लोर गर्न जाँदैछौँ हामी अहिले घमाइलो दिनमा हामी सुन्दर दृश्यहरूको आनन्द लिँदै उकालो लाग्यौं धलोनदेखि आजै होला हामी यस्तो मजाको घाममा हिँडेको एकदम मजाले घाम लागिरहेछ परपछि फेरि पनि नेपाली पाटनहरूको एउटा दुःख चाहिँ के भन्दाखेरि हामी जाने कुनै जाने ठाउँ भनेर ऊ त्यहाँ आउनाले देखाउँछ नजिकै देखिन्छ जति हिँड्यो 1 घन्टा 2 घन्टा हिँडे पनि आइपुग्दैन तलबाट हेर्दा ताल नजिकै छ जस्तो लागेको थियो तर हामी हिँडेको अब कति 1.5 घन्टा भयो नि 1 घन्टा भयो 1 घन्टा बढी भइसक्यो हामी अझै पनि त्यही सिन देखिरहेछौँ त्यही डाँडा त्यही हिमाल अब हामी मात्रै कोही पनि ताल आएको छैन सो यो डाँडा मुनतिर अथवा यो कप्चानिर कहीँनिर चाहिँ ताल छ भन्ने हामीले गेस गरेका छौँ हामी चाहिँ अब यो खोला ठाडो सुरु भयो खोलाको नामै ठाडो खोला अब यो डाँडाको टपमा चाहिँ ताल छ तर त्यो ताल पुग्नुभन्दा अगाडि चाहिँ ठाडो उकालो अनि अहिले चाहिँ हामी 4000 मिटरभन्दा माथि आइसक्यौँ सो यो उकालो अझै गाह्रो हुनेवाला छ ताल नजिकिँदै जाँदा भूभागहरू फरक देखिन थाले घाँसपात निकै कम भएको थियो जताततै गग्र्यान र ढुङ्गा मात्र थिए माथिको चिसो हावाले हानेर मेरो टाउको चाहिँ दुख्न थालिसक्यो तलबाट हिँडेदेखि पानी खाएको छैन यही पानी खाइदिनु पर्यो फाइनली तालको नजिक पुग्नु लागि जस्तो छ है भर्खर दाइले माथिबाट सिट्ठी मारेर हात यस्तो यस्तो गर्नुभएको छ यो चाहिँ हाई अल्टिट्युड जोन त्यसमाथि पनि एकदम लेक लागिहाल्ने जोन हो है अब मलाई नै स्यास्या परेको देख्नुभयो होला त्यही भएर यहाँ आउँदा चाहिँ यस्तो हाई अल्टिट्युडमा आउँदा चाहिँ एकदम आफ्नो पेसमा बिस्तारै सास लिँदै जिउलाई आराम दिँदै पानी छ भने पानी खाँदै ओरिनु होला है करिब 3 घन्टापछि हामी ताल पुग्यौँ तातो पानी खाने प्रयास घोलाउँदा दाइ ए तालको नाम चाहिँ के हो दाइ राइढुङ्गी ताल हजुर तपाईँले राख्नु भएको कि साँच्चै हो राइढुङ्गी ताल अनि ठाडो खोला भने कुन ठाडो खोला ताल भन्छ ठाडो खोलै भन्नु पर्ला नि कफी आयो कफी आको कफी ओए झोला यसको नाम अब त्यही जग्गा कपै राइढुङ्गी ठाडो खोला भन्ने ताल तपाईँ त ठाडै हुनु न त कहाँ ढल्केर बसिरहेको ठाडो ठाडो होइन सर यो ताल हेर्न मजाले पढेर हेर्न लागेको यो राइढुङ्गीको तालको अल्टिट्युड चाहिँ 44-45 हाराहारीमा छ अनि अघि पनि मैले उकालो आउँदा भनेको थिएँ यो चाहिँ एकदमै अल्टिट्युड सिकनेस प्रोन एरिया हो यहाँ चाहिँ हिँड्दाखेरि नर्मली लाग्न सक्छ यता स्थानीय भाषामा पन्थ नेपालीमा लेक लाग्ने भन्ने अनि त्यसको धेरैवटा सोलुसनहरू छ अब डायमोक्स खाने अप्सन एउटा छ तर आजभोलि एउटा नयाँ अप्सन आएर रहेछ यो
पोर्टेबल अक्सिजन क्यान छ हैन यो भयो भने पनि तपाईहरुको उकालो लाग्दै गर्दाखेरि चाहिँ अलिकति सास बढ्यो अलिकति अल्टिट्युड लाग्यो भने चाहिँ यो सट्ट खोलेर एक पफ खायो अनि फेरि त्यसले पनि भएन भने अझै 2-3 पफ लियो भने चाहिँ धेरै रिलिफ दिन्छ यसले सो हाई अल्टिट्युड पासहरु गर्दै हुनुहुन्छ हाई अल्टिट्युड ट्रेक गर्दै हुनुहुन्छ भने चाहिँ यो एउटा चीज चाहिँ बोकेर हिँड्नु होला यो सँगै ताल वरपर घुमेर मजाले खिचेर हामी तल राईढुङ्गा झर्दैछौँ हाम्रो यो सैपाल ट्रेकिङको अन्तिम डेस्टिनेसन माथिको ताल 4-5 वर्षै भइसकेछ सँगै टिमसँगै टुलेको हैन काम गरेको सो अब चाहिँ अलिकति ग्याप लिने वालामा छु मलाई घुमन्ते मार्फत आशिष भनेर चिनेर माया गरिदिनु हुने सबैलाई थ्याङ्क यू सो मच माया र सपोर्टको लागि ल सी यू सुन इङ्ग्लिसमा एउटा भनाइ छ आई वाज सर्चिङ फर गोल्ड देन आई फाउन्ड डायमन्ड बझाङमा सैपाल हेर्न आएको हामीलाई दोदालेबाट अलिकति माथिको यो राईढुङ्गी चाहिँ ठ्याक्कै हिरा साबित भएको छ बझाङ जिल्लाको शान यो हो राईढुङ्गी हाम्रो मिसन अलमोस्ट 90% सक्सेस भएको उपलक्ष्यमा ताल पनि मजाले खुल्यो त्यही भएर अनि सबैजना थाकेको टाउको दुखेको प्रब्लम भएकोले गर्दाखेरि चाहिँ हामीले
सुइरा के अरे दाइ सुइरा काटेर खायौँ यो सुइरा भनेको चाहिँ लोकल भाले अब यो राईढुङ्गी जस्तो ठाउँमा सुइराको मासु खान पाउनु भनेको चाहिँ इट्स अ बिग डिल सो एकदमै अल्ट्रा स्पेसल तल गएर खानुभन्दा यहाँ खानु अझै स्पेसल छ र यो सँगै हाम्रो बझाङ यात्रा राईढुङ्गी यात्रा चाहिँ सकियो राईढुङ्गीमा आएर 3 रात बस्यौँ हाम्रो दाइको नामै सोध्नै बिर्स जयबहादुर बोरा दाइकोमा नमस्ते भाउजूलाई पनि धेरै लाजाउनुहुन्छ जे नि अब यहाँ बसियो अब चुइरा होइन चैरा नि यहीँ खाइयो भेराइटी खानेकुरा खाइयो आराम थियो न्यानो थियो लुगासुगा सबै सुकाइयो ल धेरै धेरै धन्यवाद दाइ भाउजूलाई है राईढुङ्गीबाट दोदाले झर्ने बेला मौसम केही खुलेको थियो अग्ला पहराबाट छङ गर्दै बगेका छाँगाहरू हरिया भिर पाखा अनि पारीपट्टि नीलो सङ्लो पानी भएको मनमोहक पोखरी हामीले माथि उक्लिँदा खाजा खाएको ठाउँ त अद्भुतै सुन्दर रहेछ अब यस्तो छ अब पहिला पनि हामीले यस्तो साइपालमा चाहिँ यस्तो बाढी पहिरो आउला भनेर हामीले सोचेकै थिएनौँ अब यो पालिको एक रातको वर्षाले चाहिँ साइपाल गाउँपालिका तहस नहस गराएको छ अब पहिला त हामीले एउटा हाम्रो 3 वडालाई चाहिँ मेन माटो राम्रो छैन यहाँ चाहिँ रोड कहाँबाट लग्ने भन्ने ठुलो चिन्ता थियो अब अहिलेको पहाडीले हेर्दाखेरि त संलग्न पुरै गाउँपालिकाको पुरै 5 वडामा चाहिँ जोखिम देखियो त्यो अब रोड नपुग्दै यति जोखिम देख्यो भने चाहिँ रोड पुग्यो भने त हामीलाई कतिको जोखिम हुन्छ भने त्यो एकदमै हामीले गहन भएर एकदमै ध्यान दिएर चाहिँ माटोको परीक्षण गरेर अनि हरेक कुराको गरेर तयारी गरेर मात्रै चाहिँ हामीले रोडलाई चाहिँ अगाडि बढाउनु पर्छ जस्तो चाहिँ मलाई लागिरहेछ जिमासम्म फेरि त्यही जोखिमपूर्ण बाटो पार गर्नु पर्यो हामी पुग्दा गाउँ पुरै सुनसान थियो गाउँलेहरू सबै पहिरोले भत्काएको बाटो मर्मत गर्ने काममा खटिनु भएको रहेछ अब जिमा आइपुग्यौँ जिमादेखि कागरकोट जाने बाटो हाम्रो भयो भने अब चाहिँ चक्रदाई चाहिँ यहाँबाट माथिल्लो बाटो लिएर काँडा जानुहुन्छ होइन त्यही अब दाइलाई यहीँ बिदाई हात मिलाउनुहोस् दाइ धेरै धेरै धन्यवाद छ यत्रो दिन साथको लागि अब कुरा के भएछ भन्दाखेरि अर्कोचोटि आउँदा काँडासम्मै गाडी आउँछ अरे सो फेरि हामी बझाङ आइयो भने उरै जान अथवा अरू ठाउँ जानलाई चाहिँ सिधै काँडै आएर दाइकैतिर जान्छ होइन दाइ राम्रोसँग जानुहोस् केही छ भन्नु दाजु टाढा टाढा जानु छ साथी एक फेर हाँसी देऊ दादा हाँसिनु एक मुचुक्क र योसँगै हामी पनाल त आइसक्यौँ अनि हाम्रो बझाङको साइपाल गाउँपालिकाको यात्रा चाहिँ यहीँ सकिन्छ अनि यो यात्राभरि हामीलाई एकदमै विशेष साथ दिनु भने हाम्रो दाइहरू फर्स्ट हाम्रो टेक दाई हुन चाहिँ उहाँ हामीसँग चैनपुरसम्म जानुहुन्छ त्यही पनि घुरन दाई हजुर घुरन दाई नो मिस्टेक दुईजना घुरन धामी घुरन जेठा र हाम्रो टेक गुरुङ दाई अनि त्यसपछि चक्र गुरुङ दाई अनि अर्को हाम्रो तेज गुरुङ नै होइन उहाँ पनि असमान गुरुङ दाई उहाँलाई सबैलाई धेरै धेरै धन्यवाद छ है तपाईँहरू पनि आउनुहुन्छ भने यो ठाउँमा चाहिँ आफै जाने हिम्मत नगर्नु होला आफै जाने नसोच्नु होला किनभने बाटोहरू क्लियर छैन सो दाइहरूको नम्बर हुन्छ हामीले पनि प्रोभाइड गर्छौँ उहाँलाई कन्ट्याक्ट गरेर जानु होला के भन्नु मन लाग्छ दाइ ल ठिक छ सर अब यतिसम्म साथ गऱ्यौँ हामीले सबै काहीँ तितो शब्द बोलियो होला काहीँ मिठो शब्द बोलियो होला कुनै पनि एउटा दुःख नमानिदिनु होला सर सबभन्दा सर हाम्रो सबै साथीहरू नै हामी सफल पुग्यौँ त्यही नै राम्रो होइन हाम्रा सरहरू पनि राम्रो पुगे हाम्रा टेकबहादुर भाइ पनि राम्रै पुगे
हाम्रा पुसाइ पनि राम्रै पुग्यो भनौँ होइन। यहाँसम्म पुनाल्दासम्म हामीले पुनाल्दादेखि माथि म यात्रा गरेको हो। उहाँदेखि उताबाट सैन्यबाट यता आयौँ भनौँ, सब राम्रो छ सर। तपाईँहरू यता पुग्नुभयो, मलाई धेरै खुसियाली नै लाग्यो। हेलो एभ्रिवान, नमस्ते। हाम्रो बझाङको सैपाल गाउँपालिकाको यात्रा भर्खरै सकियो र हामी अहिले चैनपुरमा छौँ। हामीसँग सैपाल जानुभएको टेक गुरुङ दाइले चाहिँ उहाँको होटलमा हामीलाई खाना बोलाउनु भएको छ, स्पेसल खाना। त्यही खाना जान्छौँ। आज यो हाम्रो मोमो समोसा यस्तो सरल अलि। समो चाहिँ के हो दाइ? समो भने मोमो के को मोमो दाइ? यो चिकन। जस्तै हामीले त्यो जुन साइपाल जुन पर्यटकीय क्षेत्र त्यति रमणीय स्थल छ, हामीले त्यो हुँदै पनि हामीले जुन यहाँ देश विदेशबाट आउने जुन पर्यटक हुन्छन्, हाम्रो एक नम्बर त यातायातको सुविधा नहुँदाखेरि उनीहरू नआउन कन्चुसाइ गर्छन्। दोस्रोमा हामीसँग टेलिफोनको सुविधा त्यति पनि छैन। त्यसपछि आएर इन्टरनेटको पनि हामीसँग सुविधा छैन। त्यहाँ हुँदाखेरि अलिकता त्यो धेरै कारणले हस्किँदाखेरि अहिले हाम्रा विदेशी पर्यटकहरू अथवा नेपाली पर्यटकहरू अलि कम भएको अवस्था छ। अब हामीले यसलाई मेरो सोचाइमा हामी दसैँ लगतै हामी टेलिकमको करिब हामी साइपालमा केही सुचारू राम्रोसँग हुन्छ भन्ने आशामा छौँ। र अन्य साथसाथै रोडको विषयमा पनि जस्तै हाम्रो तलकोट गाउँपालिकाबाट पहल गरेर हामी छिट्टै सौभर अहिले छिट्टै भन्न पनि सकिन्न 5 देखि 8 वर्षभित्र हामी साइपाल गाउँपालिकामा रोड पुर्याउने तयारीमा छौँ। करिब 18 दिनको बझाङ यात्रामा हामीले धेरै तीता मिठा अनुभव सँगाल्ने मौका पायौँ। सडक यात्रामा खपेको बन्दको शास्ति, कठिन र जोखिमपूर्ण बाटोहरू, मौसम खुल्ने प्रतीक्षामा बितेका पट्यार लाग्दा दिनहरू, यी सब दुःख औलागाड र राईढुङ्गीको मनमोहक उपत्यका, छाँगा छहरा, पाटन र तालहरूको सुन्दर दृश्यले निमेष भरमै भुलाइदिए। औलागाडको बसाई लामो भए पनि रोचक थियो। बसुन्जेल जडीबुटी सङ्कलन र पशुपालनमा आश्रित स्थानीय दाजु दिदीहरूको जनजीवन नजिकबाट निहाल्यो। मौसम खुलेपछिको बेस क्याम्प यात्रा अविस्मरणीय रह्यो। बिहानीको पहिलो आभाससँगै झलल खुलेका ती डाँडापाखा, झरना, विशाल सैपाल हिमाल अनि औलागाड खोलाको सुस्ताइले अन्तरात्मा नै पुलकित बनायो। दोदाले फर्किएर राईढुङ्गी लाग्दासम्मको अन्योल त्यो क्षेत्र प्रवेशसँगै हर्ष र उत्साहमा बदलियो। झलक्क हेर्दा त्रिवेणी पाटनको झल्को दिने राईढुङ्गीको पाटनलाई वरपर अग्ला हिमाल र पहाडले घेरेका थिए। 3 दिनको पर्खाइमा स्पष्ट हिमाल देख्न नपाए पनि मनमा केही गुनासो थिएन। यहाँको एयरपोर्ट चौर, ल्यान्टर, विशाल पाटनहरू, खोला छहरा र तालहरू हामीले सोचेभन्दा निकै रमणीय थिए। केवल सुदूरपश्चिम भएकाले नै सम्भावना भएर पनि पछि पर्नु बझाङ जिल्ला र यसका सुन्दर 2 ठाउँहरूको नियति बनेको छ। नेपालको सन्दर्भमा यो नौलो कुरा भने होइन। कच्ची नै भए पनि बनाल्टसम्म सडक बाटो पुग्नु कालो बादलमा चाँदीको घेरा हो। बाढी पहिरोको मारले हाम्रो यात्रा केही कठिन भयो, तर यहाँका पदमार्गहरू व्यवस्थित र सजिला नै छन्। जडीबुटीका लागि स्थानीयको ओहोर दोहोर भइरहने हुनाले खाने बस्ने सुविधा पनि राम्रै छ। स्थानीयलाई लक्षित गरेर सञ्चालित ती होटलहरू पर्यटकहरूको आगमनसँगै परिवर्तन हुने तर्खरमा छन्। सैपाल गाउँपालिकाले छोटो समयको छलफलमा देखाउनु भएको तदारुकता र गर्नुभएको सहयोगले पर्यटन विकासमा उहाँहरूको बुझाइ र तत्परता स्पष्ट झल्किन्छ।
भूगोलमा विशाल तर जनसङ्ख्यामा सानो सैपाल गाउँपालिका दुर्गम भए पनि प्राकृतिक सुन्दरता र स्रोतमा निकै धनी छ। पर्यटनमा लगानी, जडीबुटी प्रशोधन तथा बजारीकरण, व्यवस्थित र वातावरण मैत्री पशुपालन, स्थानीय कला संस्कृतिको प्रचार प्रसार र मौलिकता सम्वर्धन गर्न सके बझाङ जिल्लाको सामाजिक आर्थिक विकासमा अग्रगामी फड्को मार्न सकिन्छ। यसबाट युवाहरूको विदेश पलायन रोकिनुका साथै विकटताले सिर्जित पछौटेपनबाट उन्मुक्ति मिल्नेछ, सकारात्मक परिवर्तन र उन्नतिको श्रीगणेश हुनेछ। बझाङ जिल्ला प्रवेश गरेसँगै मिलेको साथ र सहयोग, टेकुदाई, 2 घुरन्दाई र चक्रदाईहरूको रमाइलो साथ, धलौनको देउडा र मागल, गाउँठाउँमा भएका अप्रत्याशित भेटघाट र रमाइला कुराकानीहरू हामी हृदयदेखि गदगद र आभारी छौँ। सैपाल गाउँपालिका, भ्रमण टोलीका दाजुभाइहरू, यात्रा अवधिभर हामीलाई गाँसबास र सकेको सहयोग गरिदिनुहुने सम्पूर्णमा कृतज्ञता सहितको हार्दिक नमस्कार। राक्से हिमाल, उरै क्षेत्र र बाझाताल पनि अर्कोचोटि पुग्नु छ। ऐतिहासिक रूपले महत्त्वपूर्ण बझाङ्गी राजाको दरबार, तलकोटे राजाको दरबार र चैनपुरकै बृहत भ्रमण पनि त्यही बेलाका लागि थाँती राख्दै यो कथा यहीँ बिट मार्छौँ। धन्यवाद।